नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रूपान्तरणको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म हुँ अकुर लुटेल अनि यति बेला हामी अमेरिकाको न्युयोर्कबाट यहाँहरू समक्ष लाइभमा आइरहेका छौँ। दर्शकवृन्द, हामी विशेष गरी समाज, समुदाय र यही समुदायभित्रका साना साना विषयवस्तुहरू जुन हामी नेपाली दाजुभाइहरूले विदेशी धर्ममा प्राप्त गर्दै आएका छौँ, जसरी हामीले प्राप्त गर्नुपर्ने विषयहरू छन्, यी विषयसँग सम्बन्धित रहेर विभिन्न चरणमा विभिन्न स्रोत व्यक्तिहरू मार्फत कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी रूपान्तरणको यो फोरममा एउटा सामुदायिक बहस गर्दैछौँ। यसलाई हामीले कम्युनिटी इन्टरेक्सन पनि भनेका छौँ र तपाईँ जहाँबाट हेर्नु भएको छ तपाईँले आफ्नो प्रश्नहरू पनि हामीले लेख्न सक्नुहुनेछ र तपाईँले यो कार्यक्रमलाई सेयर पनि गरिदिन सक्नुहुनेछ। र हामीले बुझाउन खोजेको यो विषय हो जुन विषय अब नेपालीहरूको बसमा नरहेर त्योभन्दा माथि गइसकेको विषय हो। अहिले प्रवासका भूमिमा नेपालीहरू मात्र श्रमका लागि र विशेष गरी कामका लागि मात्रै दत्तचित्त छैनन्। विशेष गरी श्रम सँगसँगै आफूलाई आफ्नो योग्यता र क्षमतालाई अभिवृद्धि गर्दै विदेशी या भनौँ सो देशका उक्त देशका विभिन्न राजनीतिक लगायत अनि सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर मूलधारमा उहाँहरू प्रवेश गर्ने क्रम पनि बढेको छ। प्रसङ्ग हो न्युयोर्कको। विशेष गरी एउटा व्यक्तिले आफूलाई श्रम सँगसँगै यहाँको राजनीतिमा या भनौँ मूलधारमा प्रवेश गराउने प्रथम खुड्किलो कम्युनिटी बोर्डमा पाइला राख्छ। त्यसपछि के सोध्छ र कम्युनिटी बोर्डको सदस्य भइसकेपछि त्यहाँ नियुक्त लिइसकेपछि त्यसले के गर्छ। त्यसै गरी समुदायसँग कम्युनिटी बोर्डको या भनौँ त्यो सदस्यको नाता के हुन्छ र त्यो व्यक्तिले समुदायको लागि विशेष गरी हामी नेपालीहरूको लागि के गर्न सक्छ, हाम्रो समुदायको लागि प्रतिफलित काम के गर्न सक्छ, यो विषयमा आज हामी एउटा अर्थपूर्ण बहस हामीसँग भर्खरै मात्रै कम्युनिटी बोर्ड 5 मा नियुक्त हुनुभएका नेपाली सोसाइटीका फर्स्ट भाइस प्रेसिडेन्ट र अहिले हामीले भन्नुपर्दाखेरि नेपाली समाजमा धेरैभन्दा धेरै सामुदायिक कामहरूमा इन्भल्भ भएर काम गर्दै आउनुभएका भुवनेश्वर अधिकारी हुनुहुन्छ। भुवनेश्वरजी, यहाँलाई कार्यक्रममा म स्वागत गर्छु। धन्यवाद। त्यसै गरी हाम्रा अर्का स्रोत हुनुहुन्छ, उहाँ आजकल मात्रै भर्खरै मात्रै क्विन्स कम्युनिटी बोर्ड 3 मा नियुक्त हुनुभएको छ। पाउनुहुन्छ गोर्खाली समाज युएसएका फाउन्डर प्रेसिडेन्ट र त्यसै गरी अहिलेको लायन्स क्लब जुन रोटरी क्लब एकदमै धेरैभन्दा धेरै पान्डेमिकको बेलामा धेरैभन्दा धेरै व्यक्तिहरूलाई एउटा सहयोग गर्ने संस्था क्लब अफ क्विन्स न्युयोर्कका वर्तमान सचिव र त्यसै गरी अहिले पछिल्लो समयमा यो नयाँ कार्यकालले रिजुट नेपाली सोसाइटीमा उहाँलाई सल्लाहकारको भूमिका पनि वहन गर्न दिएको छ। उहाँ हुनुहुन्छ समाजसेवी सामाजिक व्यक्तित्व जसले एनआरको यात्रा पनि मार्गदर्शन गर्न खोज्दै हुनुहुन्थ्यो र अहिले चाहिँ क्विन्स कम्युनिटी खामलाल भट्ट र उहाँलाई हामी विशेष गरी भट्ट भनेर यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँ तपाईँलाई मैले एकमुष्ट स्वागत गरेँ। मैले अलिकति भूमिका बाँधेँ, कहीँ कतै गल्ती पनि भयो होला, म माफी पनि चाहन्छु। यो नेपालीहरू अहिले बिस्तारै बढ्ने क्रम जारी छ। धेरैभन्दा धेरै नेपालीहरू विभिन्न क्षेत्रमा फैलिरहनु भएको छ। यो एउटा सुखद पाटो पनि हो। हामी यहीँबाट प्रसङ्ग सुरु गरौँ। मैले अघि पनि भने क्विन्स कम्युनिटी बोर्ड या भनौँ न्युयोर्कको कम्युनिटी बोर्ड जहाँ तपाईँहरूलाई नियुक्त दिएको छ, यो क्विन्स कम्युनिटी बोर्ड भनेको के हो, म भुवनजीबाट अगाडि बढ्न चाहन्छु। धन्यवाद। खास गरी के हो भन्नुभन्दा पनि हामी चाहिँ कहाँनिर छौँ आएर म यहाँ आएको 2002 मा पहिला टेकेको थिएँ, पछि फेरि 3 बाट आएर बस्न पनि थालेँ। यहाँ आएर केही वर्ष आफ्नै सङ्घर्षमा रुमल्लिँदै यहाँको विषयमा बुझ्ने मौकै पाइएन। अनि बिचमा अलिकति यो नेपाली कम्युनिटीभित्र रहेर चाहिँ केही काम गरौँ भनेर अब हामी बसेको ठाउँमा भएको रिजुट नेपाली सोसाइटीमा प्रत्यक्ष परोक्ष रूपले संलग्न हुँदै आइयो र अन्य कार्यक्रमहरूमा पनि र अब यहाँनिर
हामीलाई समय बिताउने हो भने बिस्तारै बिस्तारै यहाँभित्र मेन स्ट्रिमको कुराहरू जान्न जरुरी छ, जसले गर्दा हामी हाम्रा अब बच्चाहरू त यहाँ पढ्न थाले, हामीहरूले त अब यहाँ पढेको पनि होइन, मैले यहाँ क्लास लिएको पनि छैन। म आफूले चाहिँ आफ्नो हिसाबले म उबर चलाउँछु होइन। पेसाले चाहिँ म सेल्फ इम्प्लोय हो। त्यसो भएपछि हामी समय पनि निकाल्न सक्छौँ भने अलिकति हाम्रो कम्युनिटी भन्दा थोरै बाहिर यहाँको लोकल कम्युनिटीमा हेरौँ न भनेर यो चासोको साथ यो कम्युनिटी बोर्ड भनेको के रहेछ त नि भनेर यहाँ चाहिँ इन्ट्री हुने कोसिस चाहिँ गरेँ मैले। खासै त्यत्रो होइन कि हाम्रो केही साथीहरूले अलिकति गरेको अब अलिकति त्यहाँभित्रको कुराहरू सुन्दाखेरि इन्ट्रेस्ट लाग्यो र त्योभित्र चाहिँ अब यो त्यही हो कम्युनिटी, हामी बसेको लोकल कम्युनिटी, लोकल गभर्मेन्टले हेर्ने एरिया हो, त्यही भित्रको एउटा पार्ट हो भएर हामी त्यहाँभित्र छिर्ने कोसिस गऱ्यौँ र अब त्यहाँभित्रका कुराहरू धेरै बुझ्न र जान्न त अब हामी त एकदम हो। इभन हामीले यो अस्ति सोमबार मात्रै हामीलाई चाहिँ इमेल आएको छ, हामीले चाहिँ इभन यो विषयमा चाहिँ अलिकति ट्रेनिङ लिनुपर्ने, यो विषयमा अलिकति चाहिँ त्यसपछि शपथ खानुपर्ने कामहरू हाम्रा बाँकी नै छन्। त्योभन्दा अगाडि हामीलाई यो 10 तारिकको लागि कम्युनिटी बोर्डको मिटिङको चाहिँ एजेन्डाहरू पनि आइसकेको छ, चिठी आइसकेको छ। त्यसमा चाहिँ धेरै कुराहरू खुल्ने छन्। तर कम्युनिटी भनेको हामी जुन ठाउँमा बसेका छौँ त्यसको चाहिँ हाम्रो लोकल एरियाको एउटा जुन यहाँ सबै मिलेर बसेको कम्युनिटी छ, त्यसमा पनि हामीले अब जुन यो जुन कम्युनिटी बोर्ड 5 को कुरा गरिराख्नु भएको छ, यसले चाहिँ रिजोड, मासपेट, मिडल भिलेज, ग्ल्यान्डेल 4वटा नेबरहुडहरू हेर्छ। त्यसपछि गएर अलिकति चाहिँ उड साइडको र रिगो पार्कको पनि केही भागहरू परेको छ, त्यो नक्साहरू मैले सरसर्ती अलिअलि हेरेको थिएँ। र योभन्दा अगाडि पनि म कम्युनिटी बोर्डसँग बेला बखतमा लिङ्कमा थिएँ, किन भन्दा हामी यो रिजोडको कम्युनिटी बिल्डिङको प्रोसेसलाई लिएर पटक पटक त्यहाँबाट चाहिँ हाम्रो अब कति सरसफाइका मुद्दाहरूलाई लिएर चाहिँ कहिले कता चाहिँ त्यो कम्प्लेनहरू आउने गरेको हुनाले त्यो कम्युनिटी बोर्डसँग म एट्याच थिएँ। हो, म तपाईँमा एकछिन पछि आउँछु। यसले अब के गर्छ, कसरी त्यसले चाहिँ कार्य सम्पादनको चरणमा लैजान्छ, तपाईँहरू त्यहाँभित्र कस्तो खालको बस हुन्छ त्यो विषयमा आउनेछु। खेमजी, मैले यहाँलाई पुनः स्वागत गरेँ। मैले भुवनेश्वरजीलाई सोधेँ, यो कम्युनिटी बोर्ड समग्रमा नामै एउटा सामुदायिक एउटा बोर्ड हो, एउटा त्यसले चाहिँ गर्ने हो, समुदायकै काम गर्ने होला सम्भवतः। यहाँको बुझाइमा कम्युनिटी बोर्ड भनेको हाम्रो आम नेपाली दाजुभाइहरू जसले बुझ्न सकिरहनु भएको छैन, उहाँहरूलाई यहाँले प्रष्ट रूपमा बुझाइदिनु पर्यो, कम्युनिटी बोर्ड भनेको के हो? धन्यवाद अकुरजी। थ्याङ्क यू सो मच। मैले यहाँको करिब 3 वर्षदेखिको अनवरत यो नेपाली समाजको सामाजिक, भौतिक, आर्थिक विकासको निम्ति समुदायले के कसो र गरिरहेको छ, यसमा हाम्रो मिडियाले कुन भूमिका खेल्यो भने समाजलाई टेवा पुग्न सक्छ भनेर अनवरत लाग्नु भएको छ। यसको लागि नेपाली समाज डायस्पोरा सबै ऋणी भएको यहाँलाई म जनाउँदछु र यहाँले हामीलाई यो प्लेटफर्म दिनुभयो जानकारीको लागि, यहाँलाई सर्वप्रथम त धन्यवाद छ। अब हामी अहिले जुन यहाँले कम्युनिटी बोर्डको लागि फोकस गरेर हामीलाई समुदाय मार्फत जानकारी गराउने अभिप्राय लिनुभयो। कम्युनिटी बोर्ड भन्नाले एउटा कुनै क्षेत्रभित्र त्यहाँ रहेका मानव समुदायको निम्ति आर्थिक, सांस्कृतिक, भौतिक र सबै एक्टिभिटिजको सरोकार राख्ने एउटा बोर्ड हो। त्यो हामी नेपालदेखि हरेक राष्ट्रमा कम्युनिटी सञ्चालन गर्नको निम्ति त्यो जहाँ पनि त्यो बोर्डहरू स्थापना हुन्छ, जस्तै भिडिसी भन्नुहोस् अथवा कम्युनिटी बोर्ड भन्नुहोस् अथवा अरू अन्य विभिन्न टास्क फोर्स अथवा गभर्मेन्टको अलाइन एजेन्सीहरू हुन्छन्। यो चाहिँ के हो भने गभर्मेन्टको एकदमै गभर्मेन्टकै एउटा बडी हो, सानो एकाइ हो र यो कम्युनिटीमा बसेर त्यो कम्युनिटीको हरेक चिजसँग सरोकार राख्दछ। जस्तै यसले चाहिँ नि बजेटहरू बनाउने अथवा यसले त्यहाँ भएका अरू लिकर अथोरिटीहरूको बारेमा होस् कि
या त अरू पार्कहरू लिङ्केजहरूको लाई चाहिँ समन्वय गर्ने होस्, जस्तै अब मेरो कम्युनिटी बोर्ड 3 हो, यसको चाहिँ 3वटा, यो वास्तवमा साथीहरूलाई लाग्ला यो कम्युनिटी बोर्ड भने त छ्यासप्यासी छ, हो यो छ्यासप्यासी छ। यो चाहिँ नि तपाईँ न्युयोर्क सिटीभित्र 59वटा कम्युनिटी डिस्ट्रिक्टहरू छ र एभ्री डिस्ट्रिक्ट, हजुर, एभ्री डिस्ट्रिक्ट हेज ए कम्युनिटी बोर्ड र त्यो एउटा कम्युनिटी बोर्ड छ, त्यो सबैसँग छ। र मेरो बोर्ड 3 मा जहाँ मलाई अपोइन्ट गरिएको छ, त्यो बोर्डभित्र करिब चाहिँ नि तपाईँको 50-51 जना भोटर्सहरू, अथोराइज भोटर्सहरू हुनुहुन्छ। किनभने भोलि त्यहाँ चाहिँ टास्क फोर्सहरू बनाउनु पर्यो भने पनि भोटर्स ग्रुपहरू हुनुहुन्छ, अनि लगायत सबै कामहरूको अथवा कुनै चिजहरूमा कन्फ्लिक्ट आयो भने निर्णय गर्ने समेत त्यो भोटिङ लिस्टको राइट भएको कारणले यो एकदमै के हो भने एकदम नितान्त गभर्मेन्टको एजेन्सी हो, गभर्मेन्टको अथोराइज्ड एजेन्सी हो अथवा गभर्मेन्टकै एउटा निकाय हो र खालि यो चाहिँ तलब पाउँदैन, यो बेतलबी निकाय हो। यसले चाहिँ भोलिन्टियर्स काम गर्छ। भोलिन्टियर्समा आफ्नो समय समर्पण गरेको कारणले मेयर्सदेखि सिटी काउन्सिलदेखिका हरेक इम्पोर्टेन्ट इभेन्टहरू हुन्छ, यसमा चाहिँ कम्युनिटी बोर्डको सदस्य जाने हैसियत राख्छ र उसले पार्टिसिपेट हुने मौका पाउँछ र जानकारी पनि पाउँदछ। थ्याङ्क यू। अहिले यसको लागि चाहिँ मेरो त्यही नै आन्सर। प्रारम्भिक जानकारी यहाँले दिनुभयो, एकदम धन्यवाद। अब हामी अहिले डिस्कसनमै जाउँ। हामीले यसले बोल्नुपर्छ भन्ने कुरा होइन, यो दुईजना तपाईँहरू सेम पोजिसनमा हुनुहुन्छ, मात्र एउटा बोर्ड नम्बर फरक छ। बोर्ड तपाईँ 3 मा हुनुहुन्छ, भुवनेश्वरजी बोर्ड 5 मा हुनुहुन्छ, मात्र त्यति फरक हो। यहाँहरूको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी सायद एउटै होला र रोल पनि एउटै होला। अब हामी यो विषयमा एउटा अन्तर्क्रिया नै गरौँ। अब यहाँहरू जसले अब भुवनेश्वरजीले भन्दा पनि हुन्छ, खेमजीले भन्दा पनि हुन्छ, यहाँहरू दुईजना न्युयोर्कको एउटा भेटरान कम्युनिटी लिडर हुनुहुन्छ। आफ्नो क्षेत्रबाट एउटा संस्थागत रूपमा व्यक्तिगत रूपमा यहाँले पुर्याउनु भएको योगदान त एकदमै, अब सम्भवतः टेक्सास सर्ने व्यक्ति, कोलोराडो सर्ने व्यक्ति, क्यालिफोर्निया सर्ने व्यक्ति, सम्भवतः उहाँलाई भन्नु पर्दैन कि खेम भट्ट र भुवनेश्वर अधिकारीको कन्ट्रिब्युसन के छ भन्ने कुरा। जस्तो अब यो धेरै मानिसहरूको एउटा चाहिँ जनमानसको एउटा चाहिँ प्रश्न छ, यो एउटा राजनीतिमा अगाडि बढ्ने खुड्किलो हो? मैले भन्नुपर्छ? प्लिज भन्नुहोस्। मलाई लाग्छ हो। भनेपछि यहाँको यो कम्युनिटी बोर्ड भनेको फर्स्ट डोर हो जो राजनीतिमा अगाडि बढ्न चाहने व्यक्तिको लागि नि त? एकदम हो। यसमा चाहिँ अब लक्ष्य बनाएर अगाडि जाने मन हुँदा यसले चाहिँ एउटा खुड्किलो चाहिँ पास गरेको। अब जस्तो राजनीतिमा अगाडि बढ्ने लक्ष्य राखिसकेपछि त त्यहाँ अघि हाम्रो खेमजीले पनि भन्नुभयो यो चाहिँ नितान्त भोलिन्टियरी काम हो, यसमा यो पैसा आउँदैन, तलब आउँदैन, बेतले भन्यो। तर यहाँ राजनीति गर्नेहरूलाई त पैसा आउँछ भनिन्छ नि, यो बेमेल किन? मलाई अलिकति यसलाई क्लियर गराउन मन पर्यो। आदरणीय भुवन सरको कुरालाई म आउट गर्दै, अब मुख्य कुरो के छ भने समुद्रमा पौडी कसरी खेल्ने आफ्नो तौर तरिका हुन्छ। यो एउटा अवसर हो। यसले चाहिँ बिगिनिङ स्टेप चाहिँ के हो भने यसले मेन स्ट्रिम पोलिटिक्सलाई नै यसले चाहिँ मान्छेलाई गाइडेन्स गर्छ। फर एक्जाम्पल म जानकार कति भएँ, तर मैले रियल कुरा आज बिहान मैले 10 बजेतिर एउटा फोन कल भेटेँ, जो फोन कल थियो मेरो चाहिँ मेरो कम्युनिटी बोर्ड 3 को माइकल डेन्डेकर भन्ने एसेम्ब्ली म्यानको फोन रहेछ। मैले आई नेभर एक्सपेक्ट कल फ्रम हिम, बट उहाँले मलाई फोन गरेर के भन्नुभयो भने खेम, उहाँले खाम भन्नुभयो, खाम भट्ट यु आर एपोइन्टेड इन द कम्युनिटी बोर्ड 3, सो अब म चाहिँ तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छु, तपाईँले मलाई भेट्ने टाइम अथवा हामी दुईजना भेट्ने टाइम कसरी मिल्न सक्छ भनेर बिहान 10 बजेको फोन थियो। सो द्याट मिन के थियो भने अफकोर्स उहाँहरू इलेक्टेड पिपुलहरूले त्यति छिटो रिसर्च गरेर, आज 2-3 दिन भयो रिसर्च गरेर उहाँहरूले हामीलाई खोज्नुको अर्थ यो चाहिँ पक्कै पनि इलेक्टेड अफिसियल्सहरूसँग कम्युनिटी बोर्डको सम्बन्ध स्ट्रङ छ र कम्युनिटी बोर्ड उहाँहरूलाई पनि चाहिन्छ र कम्युनिटी बोर्ड उहाँहरूले चाहिने कम्युनिटी बोर्डको मेम्बरहरूलाई पनि खोज्नुहुन्छ भनेपछि मलाई बिगिनिङमै म त्यस्तो कहीँ पुग्ने मान्छे त होइन, तर पनि मलाई के लाग्यो भने आई एम प्राउड अफ दिस।
भनेपछि यो पक्कै पनि पोलिटिकल फोरमहरूमा जान चाहने इच्छा शक्ति राख्ने र आफ्नो क्षमतालाई मैदान बनाउन सक्ने मान्छेको लागि यो बिगिनिङ ग्रिन लाइटको प्लेस हो। यो त्यस्ता साथीहरूले अथवा जो कोहीले पनि यसमा आफ्नो चाहना राख्दा राम्रै हुन्छ, हाम्रो भनाइ चाहिँ त्यही छ। पक्कै पनि थ्याङ्क यू खेमजी यो जानकारीको लागि। तपाईँ क्यामेरा हालिरहेको छ, क्यामेरा फिक्स गर्नु होला। अब भुवनेश्वरजी म तपाईँबाट जान चाहन्छु, जस्तो अब राजनीतिमा अगाडि बढ्नेको लागि खुड्किलो भन्नुभयो, त्यो खुड्किलो एकदमै यो कम्युनिटी बोर्डै रहेछ। अब यसको क्षेत्राधिकार त पक्कै छन् नि। अब जस्तो यसले हामीले सुन्नमा आएको छ कम्युनिटी बोर्डले चाहिँ तपाईँको लिक्विडदेखि लिएर कहाँ कस्तो कुरालाई के अथोराइज दिने, स्वीकृत गर्ने नगर्ने, त्यहाँ भोटिङ सिस्टम हुने भनिएको छ। यो रोल एन्ड रेस्पोन्सिबिलिटी के छ भुवनजी? अब यहाँको अहिलेसम्मको जानकारी, हुन त यहाँले ओथ लिनु भएको छैन अहिलेसम्म, समय बाँकी नै छ। भर्खर मैले यहाँलाई अपोइन्टेड गरिसकिसकेपछि सम्भवतः पहिलो पटक लिएको हुनुपर्छ। के छ यसको चाहिँ तपाईँले केही अहिलेसम्म केही तपाईँले जानकारीमा आएको छ कि छैन, केही बुझ्नु भएको छ कि छैन, के छ? सामान्य जानकारी छ, यसमा चाहिँ अलिकति डिटेल चाहिँ अब हाम्रो चाहिँ ट्रेनिङ पछि नै होला होइन। सामान्य कुरामा चाहिँ के छ भने यो ल्यान्ड युजको कुरा छ, अनि त्यसपछि चाहिँ यो लिकरको पनि कुराहरू यसमा छ। त्यस्तै गरेर ट्रान्सपोर्टेसन अब यो लोकल गभर्मेन्टले हेर्ने कुराहरू जति पनि छन् त्यसमा चाहिँ कम्युनिटी बोर्डको थ्रुबाट अघि खेमजीले भनिसक्नुभयो भोटिङ गरेर जान्छ। त्यसमा चाहिँ हामीले पार्टिसिपेट भएर आफ्नो एरियामा भएका गतिविधिलाई रिपोर्ट गर्दै यहाँनिर यो चाहिँ हामीले यस्तो पाएको छौँ भनेर हामीले चाहिँ जानकारी गराउनु र त्यहाँको चाहिँ विषयमा हामीले चाहिँ आफूलाई लागेको कुरा चाहिँ राख्न सक्छौँ। अब सँगसँगै अब हाम्रो नेपालीहरूलाई अब धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू अहिले बिस्तारै, पहिला त अब यो हाम्रो सपना थियो, यो हाम्रो अगाडि बढ्न सक्ने अवस्था छैन, किनकि हाम्रो त्यो हैसियत पनि होइन। अमेरिका जस्तो ठाउँमा, त्यहाँमाथि न्युयोर्क जस्तो ठाउँमा हामीले सरकारको कुनै पनि तह र तबकामा सपना देख्नु भनेको चाहिँ विवाह स्वप्न बराबर हो भने थियो। अब बिस्तारै नेपाली दाजुभाइ दिदीबहिनीहरू क्रमशः अहिले धेरै नै अब नेबरहुड एडभाइजरी बोर्ड, त्यसै गरी कम्युनिटी बोर्डहरू भयो, त्यसै गरी विभिन्न डिपार्टमेन्टहरूमा, डिपार्टमेन्ट अफ हेल्थदेखि लिएर विभिन्न सेक्टरमा हुनुहुन्छ, अहिले अगाडि बढ्दै गर्नु भएको छ। उहाँहरूले भन्नुभएको छ यसको जस्तो यहाँ र नियुक्त कसले गर्छ र नियुक्त गरिसकेपछि तपाईँहरूको त्यो एउटा काम गर्ने जुन स्ट्रक्चर हुन्छ नि, त्यो स्ट्रक्चर तपाईँहरूको फर्मेसन अथवा कतिजना हुन्छ त्यो बोर्डमा, कतिजना हुन्छ, के छ यसको स्ट्रक्चर? यसमा धन्यवाद अग्रजी है यसको लागि क्वेसनको लागि। हाम्रो कम्युनिटी बोर्ड 5 मा 45 जनाको बोर्ड हुन्छ, 45 कम्युनिटी बोर्डमा। हजुर, अनि त्यसमा चाहिँ हाम्रो लोकल काउन्सिलम्यानको चाहिँ सिफारिसमा क्विन्सबोरो प्रेसिडेन्टले चाहिँ मनोनित गर्नुहुन्छ र अब यसको दायरा त प्रेसिडेन्टले गर्नुहुन्छ। हजुर, मैले यसलाई अलिकति स्पष्ट गराएँ। यो पहिलाको प्रश्नमा चाहिँ अब यसको त्यो के त यसको भूमिका के रहन सक्छ, कम्युनिटी बोर्डको भूमिका के हो भन्ने कुरा हो, म अलिकति जान्न चाहेँ। यो चाहिँ खालि के हो भने यो कम्प्रिहेन्सिभ एन्ड स्पेसल प्लान फर द ग्रोथ हो क्या। ग्रोथको लागि चाहिँ यसले प्लान गर्छ, कम्युनिटी बोर्डले प्लान गर्छ र यसले जहिले पनि लोकल गभर्मेन्टको नेतृत्व गर्छ र यसले सिटीको लाइन एजेन्सिजहरू जुन जति छन्, सिटी काउन्सिल भन्नुहोस्, सिटी मेयर भन्नुहोस्, यी सबैसँग बसेर कोअर्डिनेसन, यो चाहिँ सानो इकाइ भयो, यसको यिनीहरूको कोअर्डिनेटमा यसले चाहिँ काम गरेको हुन्छ। इभन यसको ग्रोथको लागि बजेट प्लानिङ पनि कम्युनिटी बोर्डको नै हुन्छ है, एउटा कुरा। अब अर्को दोस्रो प्रश्नमा मैले भुवन सरकोलाई नै ओन गरेर फेरि अर्को के स्पष्ट गराएँ भने कतिजना मेम्बर हुन्छ भन्ने सवालमा चाहिँ त्यो क्षेत्रमा बस्ने, त्यो कम्युनिटी बोर्डमा बस्ने जनसङ्ख्याको आधारमा कति सदस्य उसले प्राप्त गर्छ। जस्तै कम्युनिटी क्विन्समा 14वटा कम्युनिटी बोर्ड छ। 14वटा कम्युनिटी बोर्डमा तपाईँको त्यसमा जनसङ्ख्या, एउटा कम्युनिटी बोर्डमा कति जनसङ्ख्या बस्छ र त्यसले कति चाहिँ नै मेम्बरहरू माग गर्छ, आधारमा तयार हुन्छ। यो चाहिँ मैले तपाईँलाई त्यो टिप्पणी स्वरूप मैले भने।
अब यहाँ धेरै व्यक्तिहरूले इन्फर्मल्ली क्वेसन गर्नुभएको थियो। खेमजीले पनि देख्नु होला, हाम्रो विष्णु राणा मगर जो न्युयोर्कको भेटरान कम्युनिटी लिडर पनि हुनुहुन्छ, अहिले कोरोनासँग एउटा फाइट खेल्ने फाइटर पनि हुनुहुन्छ। उहाँले सोध्नु भएको थियो यसको लागि रेज्युमी के चाहिन्छ। धेरै नेपालीहरू बिस्तारै यसले आकर्षित भइरहेको छ र समग्रमा कम्युनिटीसँग कसरी जोडिन्छ भन्ने पनि सवालहरू आउँछ। कसरी जोडिन्छ, यसको जोडाइ कसरी हुन्छ र यसले जोड्दाखेरि हाम्रो यहाँ धादिङ समाजको महासचिवले लेख्नु भएको छ, विकास कणेलले लेख्नु भएको छ, भुवनजीलाई 20 वर्षदेखि अमेरिकामा समाजसेवा गर्दै आउनु भएको, विभिन्न संस्थाको नेतृत्व गर्दै आउनु भएको र उहाँले यो रेज्युमी सँगसँगै अमेरिकाको न्युयोर्कको कम्युनिटी बोर्डमा चाहिँ आफ्नो एउटा नियुक्ति पाएकोले प्रसन्न भएर उहाँले लेख्नु भएको छ कि भोलिको दिनमा संस्थागत रूपमा हाम्रो समुदायले के पाउँछ भन्ने सवाल छ। एकैचोटि धेरै प्रश्न जस्तो भयो। समग्रमा अहिले पछिल्लो समयमा यसको लागि रेज्युमी के हो, जस्तो यहाँले कसरी पाउनुभयो, एउटा आम नेपालीले भोलि त्यो ठाउँमा जान्छु, भोलि त्यो ठाउँमा म पनि पाइला टेक्छु भनेर सपना देख्ने ठाउँ छ कि छैन, के छ? अब भुवन सरबाट जाने मबाट सुरु गर्न, बाँकी भुवन सरले जान्छु। अब द्वय मित्र विष्णु राणा मगर र विकास कणेल सरलाई हाम्रो नमस्कार छ। यो तपाईहरूले राख्नु भएको चासोमा तपाईहरू पनि उत्तिकै यसको मेम्बरसिप बन्न सक्ने रेज्युमी बोकेको सदस्यहरू हो। अब हामी गेममा पार्टिसिपेन्ट भयौँ अथवा एप्लिकेसनमा पार्टिसिपेन्ट भयौँ र संयोगवश अब हाम्रो पर्फर्मेन्स भनौँ अथवा हामीलाई रिकमेन्डेसन भनौँ अथवा चाहिँ अब त्यहाँको भ्याकेन्सी पनि हुनसक्छ, भ्याकेन्सी अभाइलेबल भएन भने पनि पाइँदैन। यी यावत कुराहरूले मिट भयो र हामी सिलेक्टेड भयौँ। हामी मात्रै होइन, हामी 2 जना मात्रै होइन, हामी नेपाली समुदायबाट 4 जना सिलेक्टेड भएका छौँ। अब यसमा हामीले रेज्युमी के चाहिन्छ भन्दाखेरि अब मेरो विचारमा रेज्युमी चाहिँ हामीले आफ्नो योग्यता क्रमको र केही हामीले कम्युनिटीमा बसेको केही फेयरिस्टहरू राखेका थियौँ, मात्रै त्यही हो। मलाई लाग्छ यो राम्रो जिज्ञासा हो र तपाईँहरूलाई पनि यसको लागि कोसिस गर्नुहोस् र यो एउटा ठुलो मैदान रहेछ। मैले अहिले एउटा तत्काल मैले भन्नुपर्दा मलाई चाहिँ नि यो अग्रज हाम्रो आदरणीय नवराज केसी उहाँ एउटा हिसाबले हेर्दा सामान्य हिसाबको देखिनु भए पनि कम्युनिटीको लागि उहाँ हिडेन भल्कानो नै हो। मान्छेले यसलाई कसरी व्याख्या गर्छ मलाई म त्यति धेरै त्यतातिर जान चाहन्न। उहाँले यो कोभिड-19 को सम्बन्धमा यसको एक्सेस कति हुन्छ त भनेर उहाँले चाहिँ नि करिब 5,5600 जति मार्क्स र केही थर्मोमिटरहरू उहाँले यति धेरै स्रोत साधनहरू अनि स्टुडेन्टहरूलाई चाहिँ नि राहतहरू दिने चिजहरू लगायत अन्य चाहिँ नि यो पीडितहरूलाई आइसोलेसनमा बस्नको लागि होटल रुमहरूको लागि यी सबै लिङ्केजहरू यति मजाले खोल्नु भयो र हामीलाई रहर लाग्यो। खेमजी मैले यहाँनिर कुरा अलिकति तपाईँलाई सोध्न चाहेँ, यही सोध्नु सान्दर्भिक पनि हुन्छ। नवराज केसी क्विन्स कम्युनिटी बोर्डको उहाँ पनि मेम्बर हुनुहुन्छ, सम्भवतः उहाँको 2 वर्ष कार्यकाल अब अन्ततिर आइपुगेको छ। उहाँ त्यो ठाउँमा भएकोले पनि यो खालको एक्सेस प्राप्त गरेको हो। अब यसमा हामीले नकार्न मिल्दैन किनकि नवराज केसीसँगै मलाई उहाँले कम्युनिटी बोर्डको मिटिङमा करिब 3-4 फेर लैजानु भयो र त्यसमा मेरै आफ्नै क्षेत्रको म आफै बसोबास गर्ने इस्ट एल्मसको एउटा विषय थियो। त्यो विषय के थियो भने ज्याक्सन हाइटदेखि लगोडी एयरपोर्टसम्म एयर ट्रेन चलाउने प्रोजेक्टमा रहेछ। अब त्यसपछि त्यो चाहिँ के छ भने लोकल चिजसँग चाहिँ त्यो सरोकार हुने भयो। लोकल भनेको कम्युनिटी 3 को चाहिँ नि बोर्डसँग सरोकार भयो र त्यो मिनिङ के हो भने त्यहाँ चाहिँ कम्युनिटी 3 ले यो चाहिँ नि हाम्रो लोकल पिपुलहरूलाई चाहिँ यसले डिफेक्ट गर्छ, एफेक्ट गर्छ र हामीलाई यो सम्भव छैन र छ वा छैन भन्ने विषयमा भोटिङ भयो र अन्ततः त्यहाँ चाहिँ छैनमा कम्युनिटी बोर्डले चाहिँ छैनमा चाहिँ नि त्यसलाई चाहिँ नि डिक्लेयर गर्यो, भोटिङ गर्यो र त्यो बन्ने पक्षमा गएन। भोलि कालान्तरमा के होला भन्ने छ भने मैले चाहिँ यसो सम्झेँ कति महत्त्व ठाउँमा चाहिँ यो कम्युनिटी बोर्ड रहेछ त हैन। यो पनि निर्णय गर्ने पहिलो तह रहेछ भनेपछि यसले चाहिँ निर्णय गरेर माथि पठाएपछि बल्ल कार्यान्वयन प्रक्रियामा जान्छ। माथि बजेटको प्लान भए पनि यो कम्युनिटीसँग सोधपुछ गरेर यसको चाहिँ नि हुन्छ या हुँदैन अथवा कम्युनिटी डिस्ट्रिक्टको चाहिँ नि अवधारणा के हो भनेर मात्रै त्यसको चाहिँ कार्यान्वयन हुने देखियो भनेपछि यो चाहिँ अनि मैले अहिले तपाईँलाई सर्टकटमा भन्दाखेरि चाहिँ के रहेछ भने रिसोर्सहरू पनि हामी चाहिँ यो रोटरी इन्टरनेसनलमा पनि छौँ
रिसोर्सहरू चाहिँ कम्युनिटी बोर्डको मेम्बरहरू र चाहिँ जस्तै इन्टरनेसनल क्लबहरूमा पनि यो धेरै नै चाहिँ नि रिसोर्सहरू पत्यारिला तरिकाले ह्यान्डओभर गर्ने देखियो र त्यो मतलब के हो भने नेपाली डायस्पोरामा यसको कनेक्टिभिटी पुर्याउनको लागि हामी मात्रै होइन सम्भव भएका साथीहरू जहाँ जहाँ बसोबास गर्नुहुन्छ उहाँहरू यसमा आबद्ध हुन कोसिस गर्ने अथवा के कसरी हुन्छ त्यसलाई चाहिँ आफू त्यसमा जान मिहिनेत गर्नुभयो भने नै त्यसको सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भुवनेश्वरजी अब हजुरले भनिदिनु पर्यो कि जस्तो कि अब हामी कम्युनिटी नेपाली कम्युनिटीहरू न्युयोर्कमा त ठुलो छँदैछ, ठुलो सङ्ख्यामा छ, त्यसै गरी अन्य स्टेटहरूमा पनि छ। यो ठुलो सङ्ख्यामा रहेको यो नेपाली कम्युनिटीहरूले भोलिको दिनमा त्यत्तिकै संस्थाहरू हाम्रो स्थानीय संस्थाहरू त्यत्तिकै खुलिरहेका छन्। भोलिको दिनमा यी संस्थाहरूले कसरी फाइदा लिन सक्लान्, त्यसका प्रक्रिया के हुन सक्लान्, कस्तो कस्तो चरणमा चाहिँ हामीले चाहिँ यस्ता कम्युनिटी बोर्ड मार्फत चाहिँ फाइदा लिन सक्छौँ? कृपया थोरै हाम्रो कम्युनिटीका मेम्बरहरू जो अगाडि बढ्न चाहनुभएको छ, जो कम्युनिटी सरकार अथवा सिटीसँग जोडेर चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा एकदम इन्फर्मेटिभ एउटा जानकारी हुन्छ। कसरी फाइदा लिन सक्छौँ होला हामीले? धन्यवाद अतुलजी, खुसी लाग्यो। विष्णु राणा मगर उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो विकास कणेलजीलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम हेरेर बसिरहनु भएका र पछि हेर्न सक्ने सम्पूर्ण दर्शकजीहरूलाई म यहाँबाट फेरि आभार व्यक्त गर्दै यो खास कुरा के छ भने एक त यसको चाहिँ रेज्युमीको कुरा गर्दाखेरि अघि खामजीले पनि अलिकति प्रश्न पारिसक्नु भएको छ। हामी यो कम्युनिटीमा बसेर आफ्नो नेपाली कम्युनिटीमा मात्रै हामीले चाहिँ यसलाई चाहिँ अलिकति काम गरिरहेका थियौँ। यसै गर्दै अब जसरी खामजीले चाहिँ हाम्रो नवराजजीसँग एक दुईवटा बोर्ड मिटिङमा सम्मिलित हुन भ्याउनु भएको थियो, त्यसै गरी म मोहन गेवालीजीसँग पनि एक दुईवटा मिटिङमा त्यसरी चाहिँ अब कम्युनिटी बोर्डको मिटिङमा नभएर अन्य सम्पर्कमा म एक दुईपटक पुग्ने मौका पाएको छु। यिनै कुराहरूलाई हेर्दाखेरि हामीलाई के लाग्छ भने हामी त फेरि त्यहाँ मात्रै नभएर यहाँ हाम्रो कम्युनिटीमा पनि लिडिङ गरेर काम गरिरहेको अवस्था पनि छ। त्योलाई चाहिँ हामी अरू साथीहरूलाई इन्सपाइरेसन गर्नु पनि हामीलाई सजिलो हुन्छ। हामीले त्यहाँ पाएको कुराहरू यहाँ सेयर गर्न सजिलो हुन्छ र यहाँ हामीले भोगेका कुराहरू त्यहाँ लगेर चाहिँ हामीले राख्न पाउने कुरा हुन्छ र हाम्रा समस्याहरूलाई केही न केही हामीले केही नै थाहा नभएको भन्दा त कहाँनिर के भन्नुपर्ने रहेछ भन्ने कुरा त हामी त्यहाँ गएपछि त अलिकति फिल्टर गरेर लान सक्ने भयो नि, कुरो कोड गर्न सक्ने र हामीलाई चाहिँ यो हो चाहिएको अथवा हाम्रो इन्ट्रेस्टेड साथीहरूलाई चाहिँ ओ देखाउने र अब रेज्युमीको कुरा गर्ने भने खासै केही न केही समाजमा भिजेको, समाजलाई चिनेको अथवा आफ्नो लोकल कम्युनिटीलाई चाहिँ कमसेकम बुझेको मान्छेले त्यहाँ चाहिँ सम्पर्क गर्न सक्छ। यसरी जाँदाखेरि हामीले चाहिँ अर्को कुरा के छ भने हामी सिधै अब अघि खम्जीले पनि भनिसक्नु भएको छ, हामी मेयरले राख्ने मिटिङहरूमा यहाँको के अरे हाम्रो बोरो प्रेसिडेन्टले राख्ने मिटिङहरूमा त्यसै गरेर हाम्रो चाहिँ काउन्सिलम्यानहरूले बोलाउने मिटिङहरूमा बोर्ड सदस्यहरूलाई बोलाइने राखिने कार्यक्रमहरू हुन्छ। त्यसमा पनि हामीले चाहिँ हाम्रा समस्याहरू राख्न सक्छौँ र हजुरलाई त्यसमा हाम्रो नेपाली कम्युनिटीको मात्रै हामीले कुराहरू राख्न पाउँछौँ कि समग्रमा आफ्नो क्षेत्रको कुरा राख्नुपर्छ? के छ प्रावधान? समग्रमा राख्न पाउँछौँ, किनभने आफ्नो कम्युनिटीको कुरा त त्यो डिफ्रेन्ट पार्ट हो, त्यो अलगै छ। गइसकेपछि हामीले लोकल एरियामा के भनेको छ भने कुन कम्युनिटी बोर्डमा तिमी छौ त्यो कम्युनिटी बोर्डमै बसेको हुनुपर्छ अथवा त्योसँग सम्बन्धित काम गरेको अथवा आफ्नो बिजनेस भएको एरिया हुनुपर्छ पनि भनेको छ। त्यसो भएपछि हामीले त्यो एरियामा त हामी भिजेको हुन्छौँ नि त, हामीले गर्ने काम गर्ने एरिया र हामी बसेको एरियामा त हामी अब 1 वर्ष होइन 2 वर्ष होइन यत्रो 20औं वर्ष चाहिँ हामी भइसक्यो यहाँ, अब 17-18 वर्ष 20 वर्ष लागिसक्यो भनेपछि त यो विषयमा चाहिँ हामीले चाहिँ धेरै कुरा भोगिसकेका छौँ नि। यो कुरालाई त्यहाँ सेयर गर्न सक्ने र केही अब चिनेका मान्छेहरू यसलाई योसँग भन्यो भने काम यसरी हुने रहेछ, यसरी पुर्याउनु पर्ने रहेछ त्यहाँ र त्यसले सुनेर अनि हाम्रो काम चाहिँ भोटिङको आधारमा त्यत्रो बोर्डको मेम्बरहरूमा 1 दिन होइन 2 दिन होइन, अहिले कोभिडको कारणले चाहिँ हामी फिजिकल मिटिङ बस्न सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ, तर भर्चुअल मिटिङबाट चाहिँ अहिले चिन्न सम्भव नहोला, सधैँ यो स्थिति त रहँदैन। त्यहाँ बसिसकेपछि लिङ्कहरू बिस्तारै खुल्दै जान्छन् र बढ्दै जान्छन् र हाम्रा अन्य साथीहरूलाई पनि यो एकदम इजी हुन्छ डेफिनेटली, किनभने हामीले सकेको हेल्प टु वे हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो चाहिँ डेफिनेटली सजिलो हुन्छ र म इन्ट्रेस्टेड किन पनि थिएँ भने
अहिलेसम्म यहाँ भित्रभित्रै रोमलिया जस्तो मात्रै भयो। अब नेपालको राजनीतिसँग चासो राखेर यहाँ चाहिँ द्वन्द्व गर्नुभन्दा यहाँ पनि हेरौँ न त के छ। यहाँ नेपालतिरका चाहिँ आउने जाने भेटघाट भइ नै हाल्छन्, नेपालमा जे छ समाचार सुनिहालिन्छ, यहाँबाट हामीले भन्ने मात्रै रहेछ भने यहाँनिर त कमसेकम केही न केही त गर्ने। भोट हाल्ने एउटा अधिकार भएपछि त्यहाँभित्र बसेर छलफल गरेर हालिन्छ नि त भोट हाल्दाखेरि पनि। साथीहरू हुन्छन्, हाम्रो चाहिँ नेपालीहरूको सङ्ख्या अलिकति बढ्दैछ, योभन्दा अगाडि केही कम साथीहरू हुनुहुन्थ्यो, अहिले अलिकति बढी नामहरू आएका छन् होइन। त्यसरी बढ्दै जाँदाखेरि हाम्रो भोलि चाहिँ पार्टिसिपेन्ट पनि अलिकति बढी देखिने, हाम्रो अब मेजोरिटी पनि हुँदै जाला भोलि। यी कुराहरूमा चाहिँ हामीले केही न केही स्टेप फरवार्ड चाहिँ हाम्रो साथीहरूलाई, जस्तै यसको लागि म हाम्रो नवराजजीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई इन्सपायर गर्नुभएको यसमा। ल है तपाईँहरू आउनुपर्छ यो एरियाबाट चाहिँ, तपाईँ आउनुहोस् भनेर उहाँले मलाई भन्नु पनि भयो। यसमा चाहिँ खम्जीको पनि एकदम त्यत्तिकै इन्सपाइरेसन छ मलाई। यसरी मोहनजीको पनि त्यत्तिकै, मोहनजीले त पहिलादेखि नै हो, अहिले होइन, धेरै पहिलादेखि भन्नुहुन्थ्यो। यसै गरेर साथीहरूको इन्सपाइरेसनले चाहिँ मलाई यहाँभित्र छिर्ने मन पनि थियो र छिरे पनि अहिले होइन। अब यसमा गइसकेपछि के कति गर्न सकिन्छ, कति लान सकिन्छ, कति लिन सकिन्छ, दिन के सकिन्छ। मैले यहीँ आउन चाहेको थिएँ, तपाईँ ठ्याक्कै पोइन्टमै आउनुभयो। अब हामी छिर्यौँ, हाम्रो नेपाली जनमानसमा भन्ने छ नि, यसले त्यहाँ गएर के गर्छ र, सिधा एउटा एकदम स्ट्रेट भन्ने शब्द त्यही नै हो। खेमजीले पनि धेरै सुन्दै आउनुभएको छ, यहाँ पनि यो कम्युनिटी भिन्नु भएको छ। म बरु नयाँ मान्छे, मैले बाहिर फेरि हिँड्दा सुन्ने कुराहरू, यसले के गर्छ र होइन, यो महासागरमा त्यो के होइन भनिन्छ। अब हामीले गर्न सक्छौँ के, कम्युनिटीलाई गर्न सक्छौँ के खेमजी? मलाई क्वेसन सार ओके ल होइन, दिन सक्ने कुरा हो। हामीले लिन सक्ने भन्दा पनि पहिला चाहिँ आफूले के दियौँ के गऱ्यौँ भन्ने कुरा आउँछ हेर्नु होइन। यसमा चाहिँ केही न केही सिक्दै जाँदाखेरि यहाँनिर यो गर्नुपर्ने यिनीहरूले बनाएको सिस्टमभित्र छिरेर काम गर्ने हो। हामीले चाहिँ बाहिर नेपाली प्रोग्रामहरूमा जस्तै अब लतालिङ्ग बोलेर अब यहाँ चाहिँ हुँदैन, त्यहाँनिर चाहिँ त्यो सिस्टमभित्र पोइन्ट आउट गरेर चाहिँ त्यहाँभित्र छिरेर पछि त्यसरी काम गर्नुपर्छ। एउटा कुरा एउटा त सिस्टम सिकिन्छ। अर्को कुरा यसरी गर्नुपर्ने रहेछ, यहाँनिर यो भएको कुरा चाहिँ सही हो, कसैले आँखा झिम्क्याएर कसैले फोन गरेर यो होइन अथवा यसो भनेको भरमा चाहिँ रोकिने कुरा हुँदैन। यहाँनिर यी कुराहरूलाई चाहिँ हामीले स्टेट फरवर्ड लिएर अगाडि जाने हो। हामीलाई परेका समस्याहरू पनि त्यो हिसाबले चाहिँ राखेर केही न केही सहज र सुलभ बनाउन चाहिँ कोसिस गर्ने हो। अहिले यो गर्छु भनेर चाहिँ आफ्नो हातमा केही नभएको र अथवा त्यहाँभित्रको सबै कुरा नबुझिसकेको अवस्थामा अहिले यो गर्छु भनेर चाहिँ गफ लाउनु चाहिँ मलाई चाहिँ त्यति उचित लाग्दैन। अब धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ, मैले यहाँ नाउँ लिनुपर्ने हुन्छ। तपाईँहरूसँगै अन्य दुईजना पनि, उहाँले पनि कम्युनिटी बोर्डमा नियुक्त पाउनुभएको छ, डाक्टर सुख गुरुङ र अर्का एकजना हुनुहुन्छ, के नाम उहाँको? महतजी हुनुहुन्छ, उहाँ 3बाट हुनुहुन्छ। उहाँहरू पनि कम्युनिटी बोर्डमा चाहिँ उहाँले एउटा चाहिँ उहाँहरू पनि नियुक्त पाउनु भएको छ। यसरी अगाडि बढ्दै गरेको यो नेपाली डायस्पोरामा अब हामीसँग समस्याहरू पनि त्यत्तिकै छन्, हाम्रा चुनौतीहरू पनि त्यत्तिकै छन्, अगाडि बढ्ने बाटाहरू त्यति सहज छैनन् र पनि हामीले प्राप्त गरेको उपलब्धिलाई यसलाई चाहिँ एउटा अलिकति प्रतिफलयुक्त अथवा केही अर्थपूर्ण बनाउन पायो भने भोलिका दिनमा त्यो ट्र्याकबाट अरू पनि हिँड्न सक्छन् भन्ने हाम्रो एउटा उद्देश्य हो। कार्यक्रमको उद्देश्य पनि त्यही हो। खेमजी, जस्तो कि यहाँले नेपाली संस्थाहरूमा धेरै ठाउँमा तपाईँले सेवा गर्नुभयो। कहीँ आफ्नो गोर्खाली समाजमा संस्थापक बिपी हुनुभयो, अमेरिका भरको एउटा गोर्खालीहरूको एउटा संस्थामा, त्यहाँ रहेर अब त्यसै एनआरमा पनि यहाँले चाहिँ आफ्नो दर्बिलो उपस्थिति जनाउनु भएको थियो। अब हरेक कुराहरूको कन्टिन्युटी निरन्तरता भन्ने कुराहरू सधैँभरि सम्भव नहोला, तर पनि तपाईँको यो मेन स्ट्रिममा तपाईँको जुन यो खुड्किलो छ त्यसबाट समुदायले आशा गरेको छ भुवनजी र तपाईँबाट, किनकि यहाँहरूमा एउटा निस्वार्थ भाव छ। अब भोलिका दिनमा यो हाम्रो समाजको समस्यालाई कसरी पहिल्याउनु भएको छ? के छ हाम्रो समाजको समस्या? केही त्यस्तो केही चित्रण गर्नुभएको छ? अब मलाई यो बडा मन परेको विषयवस्तु अघि नै यहाँले क्वेसन उठाउनु भयो, प्रश्न सामाजिक प्रश्नहरू यहाँले चित्रित गर्नुभयो। बडा राम्रो विषय के छ भने कुनै पनि पोजिसनहरू आफै त्यो मूल्यवान हुँदैन, त्यो मूल्यवान बनाउने हो। र पोजिसनहरू पाएको व्यक्तित्व पर्सनालिटीले के गर्छ भने त्यो पोजिसनको कद निर्माण गर्छ, त्यो कुरामा शङ्का छैन।
तर त्यो कद निर्माण गर्नै जाँदाखेरि स्वभावै त सबै मान्छेहरूले सबै व्यक्तित्वहरूले त्यसलाई अभ्यास गर्नुपर्ने मौका पाउनुपर्छ भन्ने मेरो मेरो सिद्धान्त त्यहाँनिर छ। नेपाली डायस्पोराहरूमा थुप्रै काम गरियो र थुप्रै किसिमका अनुभवहरू पनि बटलियो। त्यसमा कसले के भन्यो भन्ने कुरो त्यो गौण हुन्छ, त्यो मेजर हुँदैन, किनकि त्यो आँखा एङ्गलहरू फरक फरक हुन्छ। र मलाई के लाग्छ भने मान्छेहरूले कम्फर्ट जोनमा त सबैले काम गर्छ, सबैले गफ गर्छ, सबैले त्यसको आफ्नो प्रारूप देखाउँछ। अब यी सबै हाम्रो नेपाली समुदायहरू दाजुभाइहरू यसरी जसरी काम गर्न खोजिरहेको छ त्यो एउटा कम्फर्ट जोन हो, हाम्रै सोसाइटीको जोनहरू हो। त्यसैले अब अनकम्फर्ट जोनमा यात्रा गरिसकेपछि त्यहाँ त पक्कै पनि अवसरहरू हुन्छ। भनेपछि अनकम्फर्ट जोनमा चाहिँ अवसर र सम्भावना दुवै हुन्छ भन्ने चाहिँ मैले ठहर गरेको छु। मेरो व्यक्तिगत रूपमा यसलाई मैले अवसर पनि ठानेको छु। अब यहाँबाट के गरिन्छ भन्ने कुरामा अहिले भुवन सरले भन्नुभएको कुरा हामीले केही दिने होइन, यो एउटा मैले भनिहालेँ लाइन एजेन्सी हो। हामी त्यहाँ हरेक यो कम्युनिटी बोर्डभित्र भएको हरेक ग्रोथहरू, स्ट्रक्चरहरू, इभेन्टहरू, इलिगल मुभमेन्टहरू, भाइलेसनहरूमा चाहिँ हामी सरोकार राख्न सकिन्छ। जस्तै एउटा कसैले काहीँ चाहिँ नि प्रशिक्षुको एउटा धन्दा भइरहेछ भने म कम्युनिटी बोर्डको नाताले मैले चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि ल यस्तो भइरहेछ भनेर मैले जानकारी दिएँ भने त्यसको सुनाइ सजिलो हुन्छ हैन। लगायत हामीसँग जस्तै नेपाली कम्युनिटी यतिसम्मको यो सम्भावनाभित्र छ, यो गर्न सकिन्छ, कम्युनिटीको सांस्कृतिक कुरा होला हैन। अनि त्यसपछि कम्युनिटीको लागि अरू समुदाय डेभलपको ग्रोथको लागि केही फङ्सनहरू होला, त्यसमा चाहिँ हाम्रो पहुँच पुग्न सक्छ। त्यो कुरा सत्य हो। अब भनेको मतलब कम्युनिटीभित्र जेसुकै गतिविधिहरू ठ्याक्कै त केही पनि लिएर आएर दिने हुने केही पनि होइन। कम्युनिटी ग्रोथको निम्ति हरेक खालका डेभलपमेन्टमा कम्युनिटी बोर्डको मेम्बरको पार्टिसिपेन्ट हुन्छ। आफ्नो एरिया जुन पर्छ त्यो एरियाको त्यसमा पार्टिसिपेन्ट हुन्छ। त्यहाँ भएको चाहिँ अव्यवस्थित कुरा हटाउनको लागि हरेक कुराहरू यसमा त्यो चाहिँ कम्युनिटी मेम्बरको चाहिँ नि भूमिका पनि हुन्छ र त्यसको भूमिकाले कतिपय पोजिटिभ रोलहरू गर्छ, नेगेटिभ रोलहरू गर्छ, त्यसको भूमिका महत्त्वपूर्ण ठानिन्छ र त्यही भूमिका भित्रको सदस्य हो कम्युनिटी बोर्ड मेम्बर। अब त्यसमा खेमजी अब म भुवनजीबाट एकछिन पछि आउँछु। त्यसमा खेमजी नेपाली सङ्घ संस्थाहरू अथवा नेपाली समुदायले त्यसो भए अलि गतिलो खालको आश नगरे हुने रहेछ। अब तपाईँले यसरी हेरौँ, हामी समाजको कन्स्ट्रक्सन कस्तो हुन्छ भने व्यक्ति समूह समाज अब डिस्ट्रिक्ट होइन सिटी हुँदै जान्छ होइन। अब नेपाली समुदायको निम्ति हरेक कुराहरू इन्टरकनेक्सन त पक्का हुन्छ, त्यसमा त हामीले कुनै पनि शङ्का गर्नुपर्ने भएन होइन। अब यसको कुरा के हो भने नेपाली समाज डायस्पोरालाई कम्युनिटी बोर्डसँग कनेक्टिभिटी कहाँनिर चाहिएको हो त? अब त्यसले चाहिँ के चाहिँ गरिदिने हो भनेर तपाईँले यसो अलिकति व्यापक भएर सोच्नु भयो भने त्यसले के गरिदिने हो भन्दाखेरि अल्लो घर पल्लो घर छिमेकी जुनसुकै नेपाली सबै थोकको सबै समुदायको सबै घर हाउस होल्डको होइन प्रत्यक्ष दैनिकसँग जोडिने विषयवस्तु त्यो त्यसको जिम्मेवारीमा हुन्छ। अब नेपाली समुदाय किन हामीले के गर्छौँ भनेर कसैले सोधिहाल्यो भने कुरो चाहिँ कहाँनिर हो भने नेपाली समुदायको यसमा चाहिँ के छ भने यसमा नियुक्तिकै बेलामा के छ भने विभिन्न डाइभर्स भएको कम्युनिटीबाट रिप्रेजेन्ट लिएर आउने भन्ने छ यसमा अपोइन्टमेन्टमा। किनभने त्यो समुदायको कुनै चिज वस्तुसँग अथवा उसले चाहेको समुदाय नेपाली समुदायले चाहेको चिजसँग कनेक्टिभिटी गर्न सजिलो होस् भनेर डाइभर्स समुदायबाट, नेपाली मात्रै होइन डाइभर्स समुदायबाट यसमा रिप्रेजेन्ट गराउने चाहिँ नि बोर्ड मेम्बरहरूलाई रिप्रेजेन्ट गराउने यो तपाईँको यसको चाहिँ लजमै छ, बाइलजमै छ है। त्यसैले गर्दाखेरि हामी त्यसरी नियुक्ति भयौँ भने अब हाम्रो पक्कै पनि नेपाली समुदायसँगका एक्टिभिटिजहरू त कनेक्टिभिटी त इन्टरकनेक्ट त हुन्छ होइन। अब त्यो चाहिँ के भने यो चाहिँ ओभरअल ग्रोथसँग भर पर्ने कुरा भयो। अब नेपाली डायस्पोराले खोजेको पनि त यही त हो होइन, सरकारी गभर्मेन्टको बडीहरू सबै बडीहरूसँगै लिङ्क हुन खोजेको त हो। त्यो कुराको लागि चाहिँ कनेक्टिभिटी लिङ्कको लागि कम्युनिटी बोर्ड बिगिनिङ स्टेप र त्यहाँ उहाँहरू चाहिँ
त्यहाँ त्यसले चाहिँ केही दिँदैन होइन, त्यसले प्रचुर दिन्छ। जस्तै मैले अहिले नवराज केसीको उहाँले गर्नुभएको योगदान र उसको कनेक्टिभिटी जुन समुदायले पायो त होइन, समुदायले पाएको कुराहरूलाई चाहिँ मैले यहाँ उल्लेख गरेँ, कारण त्यही थियो। त्यसको महत्त्व भनेको कम्युनिटी बोर्ड नै हो भन्ने मलाई लाग्छ। अब जस्तो म यहाँ भुवनजीबाट जान चाहन्छु, जस्तो कि भनिन्छ अब यसको एउटा हामी नेपालीहरू अगाडि बढ्न चाहेपछि अगाडि बढिरहेको मान्छेहरूलाई अथवा आफै पनि अगाडि बढ्न चाहे ऱ्याङ्किङ के हो, मेरो ऱ्याङ्किङ के हो, मेरो पोजिसन के हो भन्छ। यसले कुनै खालको पोजिसन चाहिँ यसले चाहिँ क्रिएट गर्छै गर्दैन। यो कुन खालको पोजिसन हो? यो तपाईँहरूको यो सदस्य भन्ने एउटा चाहिँ पोजिसन छ, त्यो कस्तो खालको पोजिसन हो? यो एक हिसाबले भन्दाखेरि हाम्रो यो गाविस, गाउँपालिका, नगरपालिका यस्तो भन्छन् नि, त्यो कुन ठाउँको पोजिसन जस्तो हो? यो लोकल गभर्मेन्ट भनेको नगरपालिकाको निकाय हो। यो हाम्रो न्युयोर्क मेट्रोपोलिटन सिटीको निकाय हो एउटा। यसको लोकल गभर्मेन्ट यसको चाहिँ गभर्मेन्टसँग चाहिँ कस्तो हो भने यसले चाहिँ द बोर्ड इज मेड टु सर्भ एज अ लोकल रिप्रेजेन्टेटिभ बडी अफ सिटी गभर्मेन्ट अफ द बोर्ड मेम्बर भनेर भनेको छ। यो के अरे ठ्याक्क चाहिँ लोकल गभर्मेन्टको चाहिँ रिप्रेजेन्टेटिभ हो होइन। यसमा चाहिँ अघि हामीले कुरा राख्यौँ तपाईँलाई, कुनै पनि प्रोग्रामहरू हुँदाखेरि हाम्रो चाहिँ पब्लिकमा हेर्ने दृष्टिकोण हाम्रो चाहिँ एउटा ऱ्याङ्क चाहिँ यिनीहरू पनि चाहिँ मेम्बर हो, यिनीहरू चाहिँ तिमीहरूको रिप्रेजेन्टेटिभ हो है भनेर त्यहाँ चाहिँ हाम्रो परिचय हुन्छ, सुनवाई हुन्छ। यहाँ विभेद हुँदैन, सुनवाई हुँदैन। हुन्छ। भोलिका दिनमा अब हुन त तपाईँले मैले अहिले पनि भन्न सकेँ दर्शकवृन्द, उहाँहरू दुईजना भेटरान कम्युनिटी लिडर हुनुहुन्छ नेपाली समुदायको। भुवनेश्वर अधिकारी अहिले पनि रिजुट नेपाली समाजको चाहिँ फर्स्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ र 20 वर्षदेखि उहाँ न्युयोर्कलाई कार्यस्थल बनाएर चाहिँ सामाजिक रूपमा चाहिँ चलायमान व्यक्ति हुनुहुन्छ। त्यसै गरी खेम भट्ट, विशेष गरी उहाँको एकदम प्योर नेम चाहिँ खामलाल भट्ट हो। उहाँ पनि न्युयोर्कमा करिबन तपाईँको 2 दशकदेखि नै हुनुहुन्छ र सँगसँगै धेरैभन्दा धेरै सामाजिक कामहरूमा चाहिँ समाजमा समुदायमा छरिएर रहेको व्यक्ति हुनुहुन्छ खामलाल भट्ट। यहाँ उहाँहरू दुईजना एकदमै चिरपरिचित व्यक्ति हो र पनि यसले चाहिँ एउटा अगाडि बढ्नको लागि अन्य क्षेत्रबाट चाहिँ चासो देखाइरहेका व्यक्तिहरूलाई एउटा चाहिँ प्रतिफलले दिन सक्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गर्यौँ र धेरैभन्दा धेरै व्यक्तिहरूले चासो पनि दिनुभएको छ। अब बिस्तारै नेपाली कम्युनिटी अगाडि बढ्दैछ र नेपाली कम्युनिटीले चाहिँ भोलिका दिनमा तपाईँहरू जस्तै पोजिसन लिएर धेरै व्यक्तिहरू चाहिँ अगाडि बढ्ने पनि देखिन्छ। यसको लागि धेरै व्यक्तिहरूले यहाँ सोधनी पनि गरिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ र अहिले विशेष गरी प्रश्नहरू के छ भनेर सबैको एउटा एक छ प्रश्न के हो भने समुदायलाई यसले कसरी, हाम्रो समुदायलाई, नेपाली समुदायलाई यसले कसरी फाइदा पुर्याउँछ होइन। यसको अब खेमजीले भन्नुभयो, यहाँले भन्नुभयो समग्रमा हामीले हेरेर चाहिँ हाम्रो आवाजहरू पनि त्यहाँ प्रस्तुत गर्न सक्छौँ भन्नुभयो। त्यो नै हाम्रो लागि एउटा रिप्रेजेन्ट भयो। र त्यसै गरी अरू कुरा चाहिँ जस्तो कम्युनिटी सर्भिसेसमा कस्ता कमिटमेन्टहरू होलान् भनेर सोधिएको छ। यसलाई यहाँले के भन्नुहुन्छ? जस्तो कम्युनिटी सर्भिसमा अथवा सामुदायिक सेवामा चाहिँ कस्ता खालको कमिटमेन्टहरू तपाईँले कस्तो खालको चाहिँ एउटा कमिटमेन्टहरू गर्नुभएको छ? हामी चाहिँ सकेसम्म आफ्नो कार्यकालमा यस्तो गर्छु उस्तो गर्छु भने के गर्नुभएको छ, केही सोध्नु भएको छ? एक त हामीलाई इन्टरभ्यूमा पनि सोधिएको थियो होइन, कम्युनिटी बोर्डमा आयो भने पहिलो कुरा टाइम दिन सक्छस् कि सक्दैनस् भनेर सोधिएको थियो। दोस्रो कुरा हामीमा पनि केही छ, केही गरौँ भन्ने छ। त्यहाँ गइसके अहिलेसम्मका साथीहरूले नपुर्याएको कुरा पुर्याउन सकियो भने हामीलाई पनि उनीहरूले हेर्ने दृष्टिकोण फरक होला। हामीले कुनै कुरालाई एजुकेट गरेर हामीसँग भएको समस्या यो हो होइन, यो गर्न पायो भने होला भनेर हामीले चाहिँ केही कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो कम्युनिटीबाट लान्छौँ पहिलो नम्बरमा। हामी बसेको लोकल एरियाको कम्युनिटीलाई पहिला हामीले अब अहिले सरसर्ती हेर्दाखेरि त सँगै बसेको एउटै घरमा अर्को कोठाको मान्छेसँग त्यति साह्रो चाहिँ इन्टिमेसी नहुने यहाँको चाहिँ सिस्टम छ नि। त्यसमा चाहिँ हामी एउटा यो गभर्मेन्ट बडीमा कनेक्ट भइसकेपछि त हामीले खोजेर जानुपर्ने पनि हुन्छ। जस्तो अघि खाम सरले भन्नुभयो हामीलाई खोजियो, फोन आयो भनेर भन्नुभयो, त्यस्तै गरेर अब हामीले खोज्नुपर्ने हुन्छ। हामीले यहाँ हाम्रो कम्युनिटीमा देखिएका समस्याहरू त बाहिर यतिकै हिँड्दा डुल्दा कुरा गर्दा पनि त पार्कमा र सपिङ सेन्टरहरूमा, लाइब्रेरीमा
अब जस्तो अझ अर्को कुरा के छ भने सुरक्षा निकाय, यसको मेन पोइन्ट चाहिँ सुरक्षा निकाय पनि छ। यहाँ चाहिँ हाम्रो स्वभाव कस्तो थियो भने पुलिस देखेपछि त्यति कनेक्ट हुन नखोज्ने खालको, वास्ता नगर्ने खालको थियो। अब हामीलाई के चाहिएको छ भने योभन्दा अगाडिको एउटा सानो घटना म स्मरण गराउन चाहे हजुरलाई। 1-1.5 वर्ष जति अगाडि हो, हाम्रो चाहिँ यो एरियामा राखेको हाम्रो म एउटा लिमो ड्राइभर भएको नाताले म भन्छु, यो टिएलसीको प्लेट राखेका गाडीहरूको सिसा फोड्ने हाम्रो एरियामा चाहिँ भयङ्कर ठुलो रोग आयो। यो रोग मैले चाहिँ त्यतिखेर मोहन गेवालीज्यू हाम्रो कम्युनिटी बोर्ड 5 को मेम्बर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ यो कुरा राखेर के गर्न सकिन्छ त भन्दा उहाँले चाहिँ सुरक्षा निकायसँग चाहिँ म सम्बन्धित छु, पुलिसकोमा चाहिँ कनेक्ट यसलाई चाहिँ कनेक्ट गरेर हेरौँ भनेपछि पुलिससँग हामीले चाहिँ कनेक्ट गरेर उहाँ सँगसँगै म लागेर मैले चाहिँ मेरो आफ्नो गाडी पुलिसलाई 2 हप्ताभन्दा बढी उपलब्ध गराएको छु। राति लगेर प्रिसेन्टमा छोडिदिने, मेरो गाडी लिएर पुलिस घुम्ने, त्यस्तै गरेर अन्य साथीहरूलाई पनि लगाएर हामीले चाहिँ त्यसलाई नियन्त्रणमा ल्यायौँ। पुलिसहरूले हामीलाई स्टिकर लगाइदिने काम भयो। हाम्रो यहाँको रिजुडको धेरै साथीहरूले स्टिकर लगाउनु भएको छ अहिले टिएलसीको गाडीमा। अहिले नयाँ साथीहरूले पाउनु भएको छैन, त्यतिखेरसम्म हामीसँग कनेक्ट हुनुभएको साथीहरूले लगभग 30-32 जना साथीहरूले स्टिकर लिनु भएको छ। त्यसले पनि के गर्यो भने त्यो स्टिकर देखेपछि मान्छेहरू तर्सिन थाले, त्यसरी कनेक्ट भएको थियो। सामाजिक सुरक्षादेखि लिएर सामुदायिक सुरक्षासम्मको कामहरू गर्न सकिँदैछ यो ठाउँबाट। एकदम खेमजी, अब मलाई अब भन्दा हामी कार्यक्रम अन्तमा आइपुगेका छौँ। हामीले विशेष गरी कम्युनिटी बोर्ड के हो, सँगै कम्युनिटी बोर्डमा नियुक्त भइसकेको सदस्यको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी, त्यसै रोल के हो, त्यो विषयमा हामीले प्रस्ट्यायौँ। आम नेपाली दाजुभाइहरू जो अगाडि बढ्न चाहन्छ उहाँहरूको लागि एउटा चाहिँ भरपुर टिप्स पनि भयो, एउटा जानकारी पनि भयो। त्यसै गरी यहाँ अशोक केसी जो न्युयोर्कको एकदमै सामाजिक अभियन्ता हुन्छ, उहाँले लेख्नु भएको छ स्थानीय जनप्रतिनिधि साथीहरूबाट नेपाली डायस्पोराले नयाँ रूप दिन सकोस् भने चाहिँ हामीले त्यो खालको एउटा अपेक्षा पनि गरेका छौँ यहाँहरूबाट, किनकि यहाँहरू एउटा चाहिँ समाजको अग्रज अनि अगुवा हुनुहुन्छ। भोलिको दिनमा मैले सोध्नु खोजेँ, अब जान त बाँकी नै छ, नियुक्ति पत्र लिएर ओथ शपथ ग्रहण खाएर जान बाँकी नै छ। भोलिको दिनमा अन्य कम्युनिटीबाट आएका व्यक्तिहरूसँग एउटा विचारमा अनि सक्छौँ कुनै एउटा चाहिँ इस्युमा चाहिँ बहस गर्न सकिएला कि नसकिएला खेमजी? होइन, अफकोर्स नसकिने भन्ने कुरै छैन, सकिन्छ। बरु कुन लेभलसम्म के बहस हो भन्ने कुरो त्यहाँ मेजर रहन्छ। तर पनि हामीहरूको चाहिँ के छ भने यो हाम्रो यो मैले अघि नै जोडेँ, दैनिकीसँग जोडिएका विषय र कम्युनिटी बोर्डसँग जिम्मेवारी भएका विषयहरूमा हामी सदस्य सबै सम्पूर्ण सदस्य बराबरको हैसियतमा हामी बसेर छलफल गर्न, अथवा त्यहीँ पनि सब कमिटीहरू जस्तै एजुकेसन हेर्ने कमिटीहरू अथवा अन्य सोसाइटीको मुभमेन्टहरू हेर्ने कमिटीहरू हुन्छ, त्यसमा हामी एक्टिभली पार्टिसिपेन्ट भएर काम गर्न सक्ने हैसियत रहन्छ। त्यहाँ हाम्रो बराबर पहुँच बन्छ नै। अब अर्को कुरा चाहिँ के छ भने अब फेरि यसरी पनि भनौँ, त्यहाँ चाहिँ अब अघि नै हामीले भन्यौँ यसले आकाश खसाउँदैन पनि भनेका छौँ होइन, किनभने त्यो हामीले बुझ्न जरुरत छ। किन नेपालमा त यो गर्छु त्यो अघि हाम्रो भुवन सरले स्पष्ट पनि गराइसक्नु भयो। फेरि पनि नेपाली डायस्पोराहरू हाम्रै डायस्पोरा हो, हामी त्यसैमै छौँ र हामीले सबैको हाम्रो नेपाली समुदायले एउटा बुझ्नुपर्ने कुरा के छ भने समृद्धिको लागि, नेपाली समुदायको होस् या कसैको पनि समृद्धिको लागि, ग्रोथको लागि तपाईँ हामीले कुनै पनि वर्ग समूह समुदाय जाति सबै चिजलाई चाहिँ कित्ता काट नगरिकन यसलाई चाहिँ के भन्छ भने सोसियल डेमोक्रेसी भन्छ क्या। जस्तै मर्यो भन्दा फरक मत कसैले राख्नु भएको छ भने पनि ग्रोथको निम्ति, डेभलपमेन्टको निम्ति जो कसैले पनि हाम्रो जुनसुकै डायस्पोराले पनि यदि मानिलियौँ मैले कम्युनिटी सेन्टर, नेपाली कम्युनिटी सेन्टर बनाउने भनेर चाहिँ हाम्रो कुरालाई चाहिँ यदि बोर्डसम्म लगियो, अब त्यो त सम्भव छैन, बोर्डको मात्रै पनि नेपाली डायस्पोराको पनि उत्तिकै भूमिका छ भनेपछि प्रोजेक्ट चाहिँ के हो भन्दा कम्युनिटीको यो कम्युनिटी सेन्टर चाहिँ एउटा प्रोजेक्ट भयो। हाम्रो नेपाली डायस्पोराको नजर खेम भट्टमाथि होइन कि भुवनमाथि होइन कि अथवा एबिसिडी मार्फत नभइकन कम्युनिटी सेन्टर प्रोजेक्टको इन्ट्रेस्टसँग र त्यो ग्रोथसँग त्यसको डेभलपसँग
हामीले हेऱ्यौँ भने, हामीले त्यो सकारात्मक नजर लग्यौँ भने हाम्रो डायस्पोराहरू हामी सबै ठाउँमा सबल तरिकाले स्ट्रङली उभिन सक्छौँ भन्ने हाम्रो मान्यता। अब यहाँले अघि पनि एउटा भनिहाल्नुभयो, अब एउटा कुरा बाहिर बसेर या भनौँ उत्तेजनामा आएर अथवा भनौँ अतिरञ्जित भ्रामक तरिकाले यसलाई म्यानिपुलेट गर्नुभन्दा पनि यो कम्युनिटी बोर्डको ले गर्ने काम, यहाँले भनेको गर्ने काम र सँगसँगै कम्युनिटी बोर्डमा के हुन्छ, हाम्रो लागि के चाहिएको छ, त्यो कुरामा बढी फोकस भयो भने विशेष गरी हामी हामीले त्यसबाट फाइदा लिन सक्छौँ। यदि व्यक्ति विशेषमा गयो र कम्युनिटी बोर्डको क्रियाकलापलाई नजरअन्दाज गरियो भने चाहिँ त्यो त्यति हाम्रो लागि फलदायी नहुन सक्छ भन्नुभयो। अब क्विन्स भनेको एउटा चाहिँ डाइभर्स एउटा बौरव पनि हो। धेरैभन्दा धेरै तपाईँको यहाँ लगभग संयुक्त राष्ट्रसँग भएका सम्पूर्ण देशहरूका व्यक्तिहरू हुनुहुन्छ, यहाँ जनताहरू हुनुहुन्छ। यो ठाउँमा हरेक आफ्नै इस्युहरू छन्, आफ्नै समस्याहरू छन् होइन। अब 5 मा अब भुवनजी हुनुहुन्छ, 3 मा तपाईँ हुनुहुन्छ। आफ्नो समस्या होलान्, त्यो समस्यालाई भोलि एड्रेस त गर्नु नै छ होइन। एड्रेस गर्ने सवालमा जस्तो अब भोलिन्टरी गरिनु भएको छ, अहिले भुवनजी एउटा कुरा भनिसक्नुभयो, सबभन्दा पहिला अन्तर्वार्तामा सोधेको प्रश्न भनेको समय दिन सक्नुहुन्छ भनेर सोध्नुभयो भन्नुभयो। भोलिको दिनमा तपाईँको लागि मैले व्यक्तिहरूमा सोध्नु पर्दा यो कम्युनिटी बोर्डमा तपाईँ 2 वर्षको लागि तपाईँ नियुक्त हुनुभयो र 2 वर्षको लागि नियुक्त हुनुभएकोमा तपाईँलाई बधाई पनि दिन चाहन्छौँ, हामी रूपान्तरण टिम पनि। र सँगसँगै त्योभन्दा अगाडिका स्टेपमा अगाडि बढ्ने सोच यहाँको छ कि छैन? अब खासै यो भविष्यले तयार गर्ने विषय हो। आफ्नो चासो अलिकति सोच त हुन्छ नि, केही न केही आफ्नो चासो र क्षमताले मेन्टेन गर्दै गएको खण्डमा यही गर्छु भन्ने त्यस्तो किसिमको छैन। र अफकोर्स त यो कम्युनिटीको डेभलपमेन्टको निम्ति एउटा सोसियल पार्टमा होमिएको पक्का हो होइन। अब यसमा हामीभन्दा अरू क्षमतावान साथीहरू छन् भने क्षमतावान साथीहरूलाई सहयात्रामा सहयोग गर्दै जाने हो। र आफूलाई यहीँनिर सोध्न चाहे, उहाँहरू जो आउन चाहनुहुन्छ, जो बायो बोकेर आउनुहुन्छ, जो चाहिँ कम्युनिटीमा चाहिँ अब लाग्छौँ, यो सामाजिक काममा लाग्छौँ, समाज सेवामा गरेर चाहिँ हामी चाहिँ यसै गरी अगाडि बढ्छौँ भन्ने व्यक्तिहरूलाई सपोर्ट कतिको हुन्छ? त्यो त अवश्य हुन्छ। हामीले त्यसमा त अब यसको प्रक्रियाको बारेमा अब तपाईँको अहिले यो महत्त्वपूर्ण कार्यक्रम रूपान्तरण मार्फत हामीले यसलाई व्याख्या गर्न सकेनौँ। इन्डिभिजुअली न्युयोर्कमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज वेलकम। हामीले चाहिँ के भने हामीले नियुक्ति गर्ने भनेर त्यसरी नबुझ्नु होला। हामीले कसरी चाहिँ नि एप्लिकेसन सबमिट गर्ने, यसको चाहिँ नि यसको एपोइन्टमेन्टको प्रक्रिया यो छ। हाम्रो यो अनुभव छ, हाम्रो अग्रजहरू यो हुनुहुन्छ, यसरी जाउँ भनेर हाम्रो पक्कै पनि सदा सहायता बन्छ र हुन्छ होइन। अनि अघि तपाईँले फेरि एउटा प्रश्न सोध्नु भएको थियो, म त्यसमा फोकस नै जान चाहेँ। एउटा कुरा चाहिँ के हुन्छ, म एउटा मान्यताको मान्छे, मलाई अहिले पनि त्यसमा क्वेसन छ, जिज्ञासा छ। यो राइट पिपुल राइट पोजिसन हुनुपर्छ। राइट पोजिसनमा राइट पिपुल गयो भने मात्रै त्यसको काम गर्न सक्छ। त्यसैले आफ्नो क्षमता, मेरो आफ्नो क्षमता मैले आफ्नो भित्रबाट जान्दछु। मेरो क्षमता कहाँसम्म मिट गर्छ म त्यहाँसम्म जान तयार है। भुवनजी हजुर, धेरै अब मैले पनि भनिसकेँ। अब यो एउटा पहिला छिछि र दूर गर्नेहरू पनि पछिल्लो समयमा धेरैभन्दा धेरै यो कम्युनिटी सर्भिस गर्दै अब नेपालको राजनीति के गर्ने यस्तै रहेछ, अब यतै अगाडि बढ्ने भनेर लागेको पनि देखेको छौँ, हामीले भेटेका छौँ। धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ त। अब हामीले औँलामै गर्न सक्ने व्यक्ति हुन्छ, किनकि अहिले योभन्दा अगाडिसम्म 5 जना व्यक्ति हुनुहुन्थ्यो कम्युनिटी बोर्डमा, औँलामा गर्न सक्छु म आफै पनि। र नेबरहुड एडभाइजरी बोर्डमा 12-13 जना हुनुहुन्छ, त्यो औँलामा गर्न सक्छु। र तपाईँ सम्भवतः डेढ तलमा थियो, तपाईँ 6औं नम्बर हुनुहुन्छ, खामजी 7औं नम्बर हुनुहुन्छ, महतजी 8औं नम्बर हुनुहुन्छ, डाक्टर साहब 9औं नम्बर हुनुहुन्छ। 9 जना हुनुभयो हाम्रो रेकर्ड अनुसार। र एकदमै यो हार्ड तपाईँको एउटा चाहिँ परीक्षा पास गरेर पाइने एउटा कम्युनिटी बोर्ड मेम्बर, जहाँ चाहिँ तपाईँले आफ्नो एउटा चाहिँ भनाइहरू राख्न सक्नुहुन्छ र इम्प्लिमेन्ट गर्ने सवालमा भोटिङ गर्न पाउनुहुन्छ, त्यो राइट्स पाउनु भएको छ। अब भोलिका दिनमा अब आकर्षित हुने व्यक्ति अथवा अगाडि बढ्न चाहने व्यक्ति, पक्कै तपाईँ रिजोर्ट बस्नुहुन्छ। रिजोर्ट त तपाईँको ठुलो कम्युनिटी भएको ठाउँ हो। करिबन 3000 नेपाली, 3000 भन्दा बढी नेपाली त्यहाँ बस्ने सुनिएको छ। आँकडा यकिन नभए पनि तपाईँ जस्तै भोलि अगाडि बढ्ने अरू पनि निस्कनु होला, उहाँहरूलाई चाहिँ यहाँको सहयोग कतिको हुन्छ? एकदम हाँसेर खुलेर सहयोग हुन्छ। हजुरले चाहिँ जुन कुरा अहिले भनिराख्नु भएको छ नि, जसरी हामीले चासो लियौँ, हिजो हामी लामो समयदेखि यो विषयमा चाहिँ अन्यलमा पनि थियौँ,
अबका साथीहरूले त्यति अन्यलमा बस्नु नपर्ला, किनभने हामीले बुझेको कुराहरू एक त हामी हाम्रो नेपाली कम्युनिटी मार्फत यसलाई बिस्तारै बाहिर उजागर गर्छौँ नै, ल्याउँछौँ नै। त्यसभन्दा अरू कुरा के छ भने जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई अघि खाम सरले भन्नुभयो कति रमाइलो लाग्यो, हार्डली वेलकम। किनभने त्यहाँनिर के हुन्छ भने जहिलेसुकै एप्लिकेसन दिएर हुँदैन। एप्लिकेसनको एउटा हामीहरूको दायरा त्यहाँ हाम्रो कार्य अवधि 2 वर्षको हुन्छ। इन्ट्रेस्ट भयो फेरि यहीँ बसिने भयो, यहीँ केही गर्ने भयो, अथवा त्योभन्दा अरू अगाडि जाने सोच भएन भने त्यसैमा डब्ल्याउनु पनि सक्ने स्थिति हुन्छ, रि गर्न पाइन्छ। होइन रि नगरेर त्यो रि गर्ने बेला त पक्कै पनि यहाँको 2 वर्षको पर्फर्मेन्सलाई त मूल्याङ्कन गरेको हुन्छ नि, हैन? हो त्यो पनि हुन्छ। अनि अर्को कुरा के छ भने त्यहाँ भ्याकेन्सी हुनुपर्छ के, कसैले केही बिचमा छोडेको पनि हुनसक्छ, 2 वर्षमा छोडेको अथवा 6 महिनामा छोडेको, वर्ष दिनमा छोडेको पनि हुनसक्छ, कसैलाई चाहिँ केही परेर यहाँबाट मुभ हुनुपर्ने अवस्था आएर छोडेको हुनसक्छ। त्यो भ्याकेन्सी भएको कुरा हामीलाई जानकारी आउँछ होइन। त्यो जानकारी अनुसार फलानु बोर्डमा चाहिँ यस्तो भ्याकेन्सी छ, तपाईँ बसेको एरियामा यस्तो छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भनेर कसैलाई सोध्न पनि सकिएला। हामीले चाहिँ त्यो चासो लिने साथीहरूको कुरा बुझेर, नभए कसैले हामीसँग सोध्नुभयो, कनेक्सन भएर चाहिँ त्यो कुराहरू चल्यो भने हामी हार्डली वेलकम। किनभने हामीलाई प्रोसेसहरू अब थाहा भइसक्यो, के गर्नुपर्छ र के त्यहाँको रिक्वायरमेन्टहरू के हो भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई एक्सप्लेन गर्न मजासँग सकिन्छ। यस्तो यो कुराहरूको लागि एकदम वेलकम। हृदयदेखि हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। र यसको लागि चाहिँ जसरी अहिले कतिपय साथीहरूले चासोका प्रश्नहरू राख्नु भएको छ, उहाँहरू सबैलाई एड्रेस हुने गरेर हामीले जवाब दिन सक्यौँ कि सकेनौँ यो विषयमा चाहिँ यो अन्तर्क्रियामा लगभग एकदम कोरा हो। म योभन्दा अब पोलिटिक्स गरेर चाहिँ हिँडेन, एकदम लोकल चाहिँ कम्युनिटीमा पोलिटिकल भ्यूबाट नगइकन नितान्त निस्वार्थ एकदम कसले के भनेसँग मतलब नगरिकन आफूले देखेको, आफ्नो ब्रह्मले देखेको कुरा गरेर अगाडि आएको हो। र अझ अगाडि जाँदाखेरि केही खुड्किलाहरू अप्ठ्यारो पर्छन् डेफिनेटली, त्यसमा चाहिँ धेरैको सहयोगको अपेक्षा पनि गरेको छु, धेरैको सहयोग पाउँछु। किनभने यही एरियामा बसेका, यही लोकल कम्युनिटीमा बसेका महानुभावहरूको सहयोग भएन भने हामी त्यहाँ पनि केही गर्न सक्दैनौँ होला। त्यसो भएर सबैको सहयोगको पनि अपेक्षा गरेको छु। र अब योभन्दा अगाडि केही क्वेसनहरू आयो भने त्यसको लागि पनि तयारी छु। धेरै धन्यवाद। अब प्रश्न त्यस्तो छैनन्, सबै कुराहरू प्राय आइसकेकै छन् र धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ हाम्रो समुदायलाई के कसरी फाइदा पुग्न सक्छ, हाम्रो समुदायले कसरी बेनिफिट लिन सक्छ भन्ने एक प्रश्न रह्यो आजको। र यहाँहरूले कार्यक्रममा सहभागिता जनाइदिनु भयो। 2 जना नै अब ओथको लागि जान्छ। कहिले छ यहाँहरूको ओथ? त्यसको लागि अहिलेसम्म हामीलाई आएको चिठीमा के भनेको छ भने 10 तारिक चाहिँ हाम्रो यो भर्चुअल मिटिङ छ। मिटिङमा केही कुरा त्यसको जानकारी आउला। 10 तारिकको मिटिङको लागि 9 तारिक मात्रै हामीलाई त्यसको लिङ्क आउँछ। त्योभन्दा अगाडि एजेन्डाहरू आइसकेका छ। खास एजेन्डामा पहिलाको मिटिङका कुराहरूदेखि लिएर सामान्य नयाँ पेन्डेमिकले गर्दा पनि खास त्यो पेन्डेमिक कुराहरूलाई लिएर चाहिँ त्यो अलिकति कुराहरू छन्, खास त्यस्तो केही छैन। तर हामी नयाँ भएको भएर त्यो मिटिङमा हाम्रो खासै भनौँ न त्यति ठुलो हामीले चाहिँ राख्नुपर्ने क्वेसनहरू खासै देखिरहेको छैन मैले। त्यहाँ चाहिँ अरूका कुरा सुनेपछि र अनि हाम्रो ओथको र अलिकति सामान्य भए पनि हामीलाई यो कम्युनिटी बोर्ड के हो र तिमीहरूको दायरा यो हो, तिमीहरूले यो गर्नुपर्छ भनेर उनीहरूले हामीलाई कम्तीमा 1 हप्ताको ट्रेनिङ जस्तो अथवा 2 दिनको 4 दिनको ट्रेनिङ कति जस्तो दिने चलन छ। त्यो दिइसकेपछि हामी त्यो एउटा खुड्किलोबाट माथि उक्लिन्छौँ र अनि अरू राम्रोसँग प्रकाश पार्न सक्छौँ होला जस्तो लाग्छ मलाई। धेरै धन्यवाद खेमजी। अब जाँदै हुनुहुन्छ कमसेकम एउटा चाहिँ विचार अनि सँगसँगै एउटा बहसको मैदानमा जाँदै हुनुहुन्छ। केही नभए पनि त्यहाँ राम्रोलाई राम्रो भन्ने एउटा व्यक्ति कम्युनिटी बोर्डले पाएको छ। तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, नेपाली कम्युनिटीले आशा पनि गरेको छ अनि भरोसा पनि गरेको छ। यी स्पष्ट बोल्ने व्यक्तिहरू अगाडि बढ्नु भएको छ, जोसँग चाहिँ राजनीति गर्ने अथवा यत्र तत्र कुराकानी गर्ने भन्दा पनि स्ट्रेटली काम के गर्ने भन्ने एउटा भिजन पनि छ भनेर सुनिएको छ। आम जनमानसमा त्यो प्रकारको जब तपाईँलाई यो अन्तर्क्रियालाई सहभागी गराउने भन्दाखेरि त्यो खालका प्रतिक्रिया पनि आएका थिए। यु आर राइट पर्सन, दे अल राइट पर्सन भन्ने कुराहरू पनि आएका थिए। यो एकदमै 2 वर्षसम्म यो निरन्तर एकदमै आशातीत अपेक्षा गरे भनेर अझ बढोत्तरी रूपमा चलोस्। खेमजी अन्तमा के भन्न चाहनुहुन्छ जानेभन्दा अगाडि? यो सबै हाम्रो बहसलाई चाहिँ
आदरणीय सबै न्युयोर्कवासी हाम्रो मा चाहिँ रूपान्तरणले यसरी बहस गर्ने मौका दियो। यो प्लेटफर्मको लागि अकुर लुइटेल तपाईँको गुणात्मक यो स्टेपको लागि क्वालिटेटिभ स्टेपको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। अनि अब नेपाली डायस्पोरालाई मैले हाम्रो अनुरोध चाहिँ दुईटा छ, फेरि म जाँदा जाँदै यो दुईटा भन्छु। एउटा हाम्रो सबैको एउटा सामुदायिक अथवा सामूहिक प्रयास भएन भने केही पनि सम्भव छैन। यो कोही एक्लै केही हुन सक्ने सम्भावना छैन, हामी सबै मिलेर नै गर्नुपर्ने हो। अब दोस्रो कम्युनिटी बोर्डको जस्तै म एउटा कुरा पनि भन्छु, फेरि अघि मैले छुटाएछु। बजेट निर्माणमा कम्युनिटी बोर्डको बजेट निर्माणमा हामी जस्तो कम्युनिटी सदस्य भोलिन्टियर सदस्यहरू पार्टिसिपेन्ट भएर आफ्नो राय राख्ने मौका पाउँछन्। त्यहाँ त्यसको मतलब त्यसको नेतृत्वै गर्छन् भन्ने होइन, क्षमताले ढालेमा नेतृत्व पनि गर्न सक्छ। बजेटमा राय राख्न पाइयो, राय पनि राख्न पाइयो, त्यसमा चाहिँ अब हाम्रो कुराहरू राख्न पाइयो एज ए कम्युनिटी मेम्बर। किनकि यो भनेको एकदम भलन्टियर हो, टोटल्ली भलन्टियर हो। त्यसको मतलब के हो भने यो कुरा हामीले बुझ्न भएन कि यिनीहरूले बजेटै बनाउँछन्, त्यो पनि होइन। यिनीहरू बजेट बनाउँदाखेरि यिनीहरू कसैले सुक्न दिँदैनन्, त्यो पनि होइन। बजेटको अन्तर विषयमा बहस गर्न पाइयो, हैन? पाइयो, आफ्नो धारणा राख्न पाइयो, आफ्ना चिजहरू। अनि अर्को चाहिँ के हो भने फेरि हामीले जान्नुपर्ने कुरा पर्सनल इन्ट्रेस्टमा, यसको एउटा कसमै छ, पर्सनल इन्ट्रेस्टमा मैले चाहिँ रेस्टुरेन्ट खोल्दैछु, मलाई लिक्वर अथोरिटी चाहियो, तर मैले गएर चाहिँ मलाई लिक्वर अथोरिटी चाहियो भनेर मैले त्यहाँ गएर दावा गर्न मिलेन। तर सामुदायिक हकमा कुनै समुदायको छ भने हैन, हामीले मत राख्ने कुराको राइट पाइयो भने व्यक्तिगत भन्दा नि समुदायले बेनिफिट लिन सक्ने रहेछ। यसमा चाहिँ हामी करेक्ट। त्यहाँ एउटा ठुलो कसम के हुन्छ नि, तपाईले पर्सनल इन्ट्रेस्टमा केही काम गर्नु भयो भने काम गर्न पाउनु हुने छैन। तर समुदायको हकमा हामीले हाम्रो भोटिङ राइटलाई पोजिटिभ गराउन सकिने भयो। यसको महत्त्व कहाँनिर भयो त भने महत्त्व त पक्का छ समुदायलाई। भनेपछि एउटा के भने गभर्न गर्ने एउटा बडी हो, त्यसले निरन्तर काम गर्छ। त्यो काम भनेको कम्युनिटी बोर्डले आफ्नो जिम्मेवारी जति छ त्यति गर्ने भित्रको एउटा सदस्य हुन्छ। त्यही नै हो। थ्याङ्क यू अकुरजी। यहाँलाई थ्याङ्क यू। हामी त एउटा माध्यम हो, एउटा पुलको काम हो। यहाँहरू अगाडि बढ्नु भएको छ। यहाँहरूको एउटा चम्किलो एउटा पाइलालाई अझ चम्किलो बनाउनको लागि, यहाँले अगाडि बढाउनु भएको पाइलालाई अझ साथ दिनको लागि हामी सधैँ साथमा छौँ। केही त्यस्तो अप्ठ्यारो, केही त्यस्तो अफसोच नमान्नु होला, हामी निरन्तर साथमा छौँ। हाम्रो समाज, समुदाय र यही समुदायभित्रका अन्तर्वस्तुलाई केलाउनको लागि हामी सधैँ तत्पर छौँ। र कार्यक्रममा सहभागी जनाइदिनु भयो र एकदम महत्त्वपूर्ण भनेर राखिदिनु भयो, जसले बुझ्ने मौका पायो। जसले यहाँ धेरै व्यक्तिले धन्यवाद दिनुभएको छ यहाँ दुईजनालाई, किनकि यहाँले प्रश्न पारिदिनु भयो। भुवनेश्वरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो समय अनि यो साथको लागि रूपान्तरण मिडिया एकदमै कृतज्ञता व्यक्त गर्दछ यहाँहरू दुईजनाप्रति। र मैले प्रोग्राममा व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ अक्लुरजी, किनभने यो मिडियामा पहिलो पटक भन्नुपर्छ राम्रो प्रेजेन्टेसन भयो यहाँको। त्यस्तो केही भएको छैन, एकदम राम्रो प्रश्न भयो। मनमा लागेको कुरा राख्ने मौका जुन दिनुभयो र एउटा एक किसिमको यो प्रचार प्रसार पनि हो। प्रचार प्रसार यसो यो भयो भने यो हुन्छ भनेर सबैलाई यो कुराहरू जानकारी भएको छ। त्यसको लागि सर्वप्रथम त हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु, रूपान्तरण मिडिया र यसको सञ्चालक अक्लुर लुइटेलज्यूलाई विशेष गरेर। त्यसै गरेर यसमा इन्सपाइरेसन गर्ने पर्सनहरूलाई मोहन गेवालीज्यू, हाम्रो खम भट्टज्यू, नवराज केसीज्यू, त्यसै गरेर यसमा मलाई अर्को साथ दिने साथी हुनुहुन्छ हाम्रो अध्यक्षज्यू राजेश भट्टज्यू, त्यसै गरेर हाम्रो सम्पूर्ण जो हेरेर बसिरहनु भएको दर्शक दीर्घहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। र अब आउँदा दिनहरूमा सबैको साथ बाँकी नै छ। यहाँहरू जब इन्ट्री मारिसकेपछि के भयो, त्यहाँ कस्तो हुँदो रहेछ, त्यो त अनुभव सुन्न बाँकी नै छ। हामी त्यो विषयमा पुनः जोडिन्छौँ। खेमजी, भुवनेश्वरजी, यहाँहरू दुवैजनालाई दर्शक पनि एकचोटि पुनः रिपिट गर्न चाहन्छु। यति बेला हामीसँग रूपान्तरण बहसमा हुनुहुन्थ्यो, कम्युनिटी टक गरिएका थियौँ। हामीसँग हुनुहुन्थ्यो भुवनेश्वर अधिकारी, जो क्विन्स कम्युनिटी बोर्ड 5 मा त्यहाँको मेम्बरको रूपमा नियुक्ति पाउनु व्यक्ति हुन्छ भने खामलाल भट्ट, हामी खेम भनेर चिन्छौँ, खेम भट्ट, र उहाँले क्विन्स कम्युनिटी बोर्ड 3 मा मेम्बरको रूपमा उहाँले नियुक्ति पाउनुभएको छ। र उहाँहरूको आगामी दिन यो 2 वर्षीय कार्यकाल
नेपाली समुदाय र समग्रमा इन्टायर अब एउटा न्युयोर्कवासी नेपालीहरूको हक हितमा समर्पित रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछौँ र अन्तमा केही छ अब हामी छुट्टिन्छौँ। तपाईँलाई हार्दिक नमन। अब श्रोताहरूको जिज्ञासालाई कति क्लियर गर्न सकिएन, अब केही भुल भएको भए क्षमा प्रार्थी छौँ। यहाँ आएका जति प्रश्नहरू यहाँ सबै मेन्सन गर्नुभयो, एकदमै खुसी हुनु भएको छ, उहाँले बुझ्नु भएको छ, यसमा दुई मत छैन। साथै अब सहयोगी मित्र नवराज केसी, मोहन ग्यावाली, डाक्टर तारा निरौला, सबै अग्रजहरूलाई पनि अब हामीले हाम्रो तर्फबाट बोर्डका अर्का मेम्बर ज्ञानल थापा पनि हुनुहुन्छ। ज्ञानल थापाजी उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले पनि सबैको सकारात्मक भूमिकाको लागि धेरै धेरै धन्यवाद। हस् त भुवनेश्वरजी, हामी छुट्टिन्छौँ। केही छ? छैन। थ्याङ्क यू सो मच। धेरै धेरै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै रूपान्तरणको अर्को श्रृङ्खलामा अर्को कुनै विषयमा हामी यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि परिवर्तनको संवाहक रूपान्तरण मिडिया हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि। शुभरात्रि।